विश्वमै तस्बिर खिच्न प्रयोग हुँदै आएको माइक्रो फिल्मिङ प्रविधि अहिले अत्याधुनिक डिजिटल प्रविधि र चिप्सको प्रयोगसँगै पूर्ण रूपमा विस्थापित भइसकेको छ नयाँ पुस्तालाई त माइक्रो फिल्मिङ के हो भन्ने समेत जानकारी नहुन सक्छ यसरी कुनै समय निकै चर्चित बनेको यो प्रविधि सोही क्षेत्रमा निष्फल बने पनि पुराना अभिलेख संरक्षणको लागि भने अनिवार्य जस्तै बनेको छ माइक्रोफिल्मिङ यस्तो प्रविधि हो जहाँ पुरानो अभिलेखहरूको पहिले फोटो खिचिन्छ र आवश्यकता अनुसार रेललाई उपकरणको सहायताबाट अध्ययन गर्न सकिन्छ यसरी एकपटक रेलमा सुरक्षित गरिएको अभिलेख पाँच सय वर्षसम्म सुरक्षित रहन्छ प्रकाइभिङको हिसाबले अथवा दीर्घकालीन रूपमा रेकर्डहरू सुरक्षित गर्ने हिसाबले डिजिटल प्रविधिलाई अहिलेसम्म विश्वले रुचाउन या भनौँ त्यसलाई अप्नाउन सकेका छैन माइक्रोफिल्मलाई चाहिँ हामीले यदि यसलाई प्रोपरली उचित तरिकाले भण्डारण गर्ने हो भने पाँच सय वर्षसम्म बिना कुनै झन्झट र बिना कुनै प्रविधिमा परिवर्तन सुरक्षित गर्न सकिन्छ त्यसैले जतिसुकै नयाँ प्रविधि भित्रिए पनि विश्वका सबै अभिलेखालयमा ले यिनै प्रविधिको प्रयोग गर्ने गरिन्छ काठमाडौँमा रहेको राष्ट्रिय सङ्ग्रहालयमा पनि यिनै प्रविधिको प्रयोगबाट पुराना र महत्त्वपूर्ण अभिलेखहरू सङ्ग्रहित गरिएको छ आजभन्दा सोह्र सय वर्ष पुरानो डकुमेन्टहरू एक ठाउँबाट अर्को ठाउँमा सार्दाखेरि पनि बिग्रिने सम्भावनाका डकुमेन्टहरू धेरै छन् हामीसँग करिब करिब पचास हजार ग्रन्थहरू छन् माइक्रोफिल्म झन्डै दुई लाखको माइक्रोफिल्महरू छन् यो राष्ट्रिय अभिलेखालयमा नेवारी उत्तर उत्तरलिच्छवी लिपि तिब्बती पाली संस्कृत लगायत भाषा र रञ्जना बङ्गाली मैथिली लिपिमा लेखिएका सातौँ शताब्दीदेखिका दुई लाखभरि अभिलेख सङ्ग्रहित छन् माइक्रोफिल्मिङको लागि विगतमा जर्मन सरकारले सहयोग गरेको थियो भने अभिलेखालयले ले सङ्ग्रहित सबै मूल ग्रन्थ र अभिलेखको माइक्रोफिल्मिङ गरेर रा सुरक्षित राख्ने काम गर्दै आएको छ बाटानुकूलित व्यवस्था गरी अभिलेखहरू सङ्ग्रहित र सुरक्षित गरिएको अभिलेखालयको भवन रहेको जग्गा दुई हजार सालमा सरकारले सर्वोच्च अदालतको पार्किङ बनाउने निर्णय गरेपछि अभिलेखालय कहाँ सार्ने अझै अन्यल छ इतिहासका साक्षी अमूल्य प्रमाण तथा राष्ट्रका अति संवेदनशील अभिलेख रहेको यस सङ्ग्रहालय यहाँबाट नहटाउन अभिलेखालयले माग गर्दै आएको छ एघार सय बाह्र सय वर्षभन्दा पुराना कागजातहरू छन् जुन असाध्यै जीर्ण अवस्थामा छन् जसलाई छुन पनि असाध्यै संवेदनशील हातले छुनुपर्ने हुन्छ अति ध्यान दिएर छुनुपर्ने हुन्छ त्यस्तो कागजातहरूलाई यसरी राष्ट्रिय अभिलेखालयमा राखिराखिएको छ अब यसलाई यहाँबाट स्थानान्तरण गर्नु भनेको त त्यो कागजातको जीवन समाप्त पार्नु जस्तो यहाँबाट अन्त स्थानान्तरण गर्नु भनेको प्राविधिक रूपमा असाध्यै जटिल कार्य हो त्यो जटिल कार्यलाई हामीहरूले यत्तिकै हचुवाको भरमा अभिलेखालयले चाहिँ यहाँबाट सर्नु पर्यो भनेको भरमा यहाँबाट सार्न सक्ने अवस्था कदापि रहँदैन यहाँबाट अभिलेखालय हटाउँदा मूल अभिलेखसँगै माइक्रो फिल्मिङ गरिएका लाखौँ दस्तावेज समेत नष्ट हुने भएकोले अभिलेखालयले वैकल्पिक उपाय खोज्न सरकारसँग अपिल गरेको छ यो अभिलेखालय पार्किङमा परिणत गर्ने हो भने पक्कै पनि यी संवेदनशील तातपत्र भोजपत्र स्वर्णपत्र नीलपत्र लगायतका राष्ट्रकै सम्पत्ति नष्ट भएर जाने सम्भावना रहेको छ क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथ जितेन्द्र श्रेष्ठ राष्ट्रिय अभिलेखालय काठमाडौँ